नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। गए रातिदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 10-10 रुपैयाँले घट्यो। अब पेट्रोल लिटरको 170 र डिजल मट्टीतेल लिटरको 153 रुपैयाँ पर्ने। इन्धनको मूल्य घटेसँगै अन्तरप्रदेशवारी भाडा पनि झण्डै 3% सम्मले घट्यो। घरायसी र व्यावसायिक रूपमा प्रयोजन हुने ग्यास सिलिन्डरको छुट्टा-छुट्टै मूल्य निर्धारण गर्न उपसमिति गठन। केही दिनमा कार्यदलले पूर्णता पाउने र अध्ययन सुरु हुने। दुई थरी सिलिन्डरबारे यसअघि भएका अध्ययन र प्रयोगलाई पनि पुनः अध्ययन गर्ने। पेट्रोलियम पदार्थको मूल्य घटाउने स्पष्ट खाका पेश गर्न सरकारलाई आग्रह गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश। सरकारले यथेष्ट ध्यान पुर्याउन नसक्दा जनताको जनजीविकासँग जोडिएका खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको व्यापक मूल्य वृद्धि भएको उल्लेख। सरकारले पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्तिमा निजी क्षेत्रलाई संलग्न गराउने बारे अध्ययन गर्ने। निगमको पुनर्संरचना गरी इन्धनको नियमन तथा व्यापार सम्बन्धी कार्य छुट्टा-छुट्टै निकायबाट गर्ने बारे पनि कार्यदलले अध्ययन गर्ने। महिनामा 2 पटक भन्दा बढी पेट्रोलियम पदार्थको मूल्य समायोजन नभएको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको दावी। सर्वसाधारण र व्यवसाय सम्बन्धमा छुट्टा-छुट्टै मूल्य निर्धारण गर्न समिति गठन गरेको पनि उल्लेख। यौन अपराध विरुद्ध उजुरी हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धमा संकल्प प्रस्ताव स्वीकृत गरी त्यसको कार्यान्वयन गर्न सरकारलाई राष्ट्रिय सभाको निर्देशन। हदम्याद हटाउने सम्बन्धी कानून संशोधन गर्ने तयारी भएको कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको भनाई। आगामी आर्थिक वर्ष 79-80 को बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। नेपालीको औसत आयु नै थोरै भएकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम बनाइएको अर्थमन्त्री शर्माको प्रस्तुति। जस्तोसुकै अवस्थामा पनि सरकारले वार्षिक बजेट नै ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको अर्थमन्त्री जनार्दन शर्माको एमालेलाई जवाफ। निर्वाचन आफ्नो प्रक्रियामा हुने भन्दै निर्वाचनपछि आउने सरकारले पनि यही बजेट कार्यान्वयन गर्ने दावी। स्वास्थ्य बीमा कार्यक्रम बीमा कम्पनी मार्फत सञ्चालन गर्नका लागि अध्ययनको पाटो अगाडि बढाउन खोजिएको अर्थमन्त्री शर्माको स्पष्टीकरण। अध्ययनपछि मात्रै निर्णय लिइने दावी। मूल्यवृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन कांग्रेस महामन्त्री गगन थापाको सरकारसँग माग। 10 वर्षभित्रमा नेपाललाई पेट्रोल, डिजल, एलपी ग्यास मुक्त देश बनाउन आजैबाट महत्वाकांक्षी योजनाका साथ लाग्न सुझाव। गरीब नागरिक मूल्यवृद्धिको मारमा परिरहेको उल्लेख गर्दै त्यसलाई तत्काल नियन्त्रण गर्न कांग्रेस सचेतक पुष्पा भुसालको सरकारसँग माग। सरकारले जलविद्युत, सौर्य ऊर्जा लगायतका क्षेत्रको विकासमा विशेष ध्यान दिनुपर्ने उल्लेख। माओवादीलाई पहिलो पार्टी बनाउने योजनाका साथ सक्रिय हुन कर्णाली प्रदेशका पालिकामा निर्वाचित जनप्रतिनिधिहरूलाई माओवादी अध्यक्ष प्रचण्डको निर्देशन। कर्णालीमा स्थानीय चुनावको परिणाम माओवादीले अपेक्षा गरे अनुसारको नभएको तर्क। अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म जाने कांग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। कांग्रेसले अहंकार कहिल्यै नराखेको भन्दै गठबन्धन दलका नेताहरूले आफ्ना कार्यकर्तालाई प्रशिक्षणका क्रममा बोलेको कुराले खासै महत्व नराख्ने तर्क। विप्लव नेतृत्वको नेकपाले पार्टीको 9औं महाधिवेशन 1 देखि 8 असोजसम्म काठमाडौँमा गर्ने। पार्टी विभाजन गरेर नयाँ पार्टी गठन गरेका धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई सचिएर पार्टीमा फर्किन अनुरोध। जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न नभएसम्म आफ्नो कार्यक्षेत्र नछाड्न स्थानीय तहका जनप्रतिनिधिलाई निर्वाचन आयोगको आग्रह। जनप्रतिनिधि प्रभावित गर्ने गरी कार्यक्रम नराख्न पनि आग्रह। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगलद्वारा फोहोर विसर्जन गर्ने नुवाकोटको सिस्टोलको अवलोकन। स्थानीयको समस्या र गुनासा सुनि तत्कालको लागि केमिकल राखेर गन्ध हटाउने उपाय अपनाउने मेयर शाहको आश्वासन। काठमाडौँको फोहोरलाई वैज्ञानिक किसिमले व्यवस्थापन गर्ने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। बन्चरी डाँडामा व्यवस्थित तरिकाबाट फोहोर व्यवस्थापन गर्न मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता। काठमाडौँ महानगरले महानगरभित्रका समस्याहरूबारे गुनासो र सुझाव दिन मिल्ने गरी सोमबारबाट कल सेन्टर चलाउने। कल सेन्टरमा आएका गुनासोहरू महानगरका 50 युनिटहरूमा पठाउन सकिने। पार्टीबाट उपप्रमुखमा निर्वाचित महिला जनप्रतिनिधिहरूलाई आगामी निर्वाचनका लागि प्रमुखमा तयारी गर्न माओवादीकी नेता पूर्ण कुमारी सुवेदीको आह्वान। निर्वाचित जनप्रतिनिधिहरूलाई जनतालाई निराश नबनाउन पनि आग्रह। नेपालमा आज 5,500 बढीमा गरिएको परीक्षणमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि। आजै 9 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 111 जना सक्रिय संक्रमित। रोल्पा कारागारमा नेपालगञ्जका सुन्दर हरिजनको मृत्युबारे मानवाधिकार आयोगले पनि थाल्यो अनुसन्धान। अर्कै व्यक्तिको सट्टामा जेल सजाय भोगिरहँदा ज्यान गुमाएका हरिजनबारे घटनाको निष्पक्ष छानबिन गर्न सरकारको ध्यान आकर्षण। बागमती र गण्डकी प्रदेशमा दर्ता भएका गाडीमा अनिवार्य इम्पोज्ड नम्बर प्लेट जडान गर्न गाडी धनीलाई यातायात व्यवस्था विभागको आग्रह। नम्बर प्लेट सम्बन्धी व्यवस्था कार्यान्वयन भए नभएको बारे आउँदो साउन 1 गतेपछि अनुगमन हुने। जडान नगरिएको पाइए कारबाही हुने।
जोमसोम उडान भरेको तारा एयरको विमान दुर्घटनालाई लिएर विज्ञहरूले विभिन्न तर्कहरू अघि सारे। पुरानो विमानका कारण दुर्घटना नहुने र विमान पुरानो भए चल्दै नचल्ने अवस्थामा पुग्ने वायु सेवा सञ्चालक संघका अध्यक्ष रामेश्वर थापाको दाबी। एक मात्र इन्जिन भएको हेलिकप्टरमा 2 पाइलट राख्नुपर्ने नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन गर्न असम्भव रहेको वायु सेवा सञ्चालक संघको जवाफ। हेलिकप्टरमा 2 पाइलट राख्ने बारे 5 सदस्यीय प्राविधिक टोलीको अध्ययन जारी। बारा स्थित सिमरा विमानस्थलबाट यही जेठ 24 गतेदेखि आगामी असार 13 गतेसम्म दैनिक उडान कटौती हुने। विमानस्थल क्षेत्रमा मर्मत सम्भारको काम हुने भएकाले सो अवधिमा बिहान 6 देखि 11 बजेसम्म मात्रै उडान हुने। त्रिवीको एमए तेस्रो सेमेस्टरमा अर्थशास्त्र विषयको परीक्षाको प्रश्नपत्र गत वर्षको प्रश्नपत्रसँग हुबहु मिलेपछि त्रिवीको आलोचना। लापरवाही गरेको भन्दै अखिल क्रान्तिकारीद्वारा डिनको कार्यालयमा तालाबन्दी। त्रिवीले उक्त विषयमा गल्ती स्वीकार गर्दै छानबिन जारी। बाल विवाह एवं भागी विवाह नियन्त्रण गर्न र छोरीलाई पढाउन सर्लाहीको चन्द्रनगर गाउँपालिकाले 12 कक्षा पास भएर 20 वर्ष पुगेपछि विवाह गर्ने छोरीहरूलाई 50,000 सम्मान स्वरूप दिने कार्यक्रम नयाँ आर्थिक वर्षदेखि लागू हुने। कार्यसमितिको पहिलो बैठकबाट मालपोतमा लाग्ने करमा 50% छुट गर्ने कैलालीको कैलाली गाउँपालिकाको निर्णय। सुत्केरी महिलालाई कैलालीभित्र सुत्केरीको समयमा बिरामी भएर बाहिर लैजानु परेमा निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने। मुगलिङ पोखरा सडक विस्तार अन्तर्गत तनहुको याम्पा फाँट र घाँसी कुवा सडक खण्ड दैनिक 5 घण्टा बन्द हुने। आउँदो आइतबारदेखि अर्को सूचना नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म गाडी चलाउन रोक। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे सर्वोच्चले गरेको निर्णयलाई सम्मान गर्न नागरिक अगुवाहरूको अपील। शक्ति पृथकीकरणको सिद्धान्त एवं न्यायिक स्वतन्त्रताको अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार न्यायालयको मर्यादा र गरिमाको सम्मान गर्न आग्रह। स्थानीय तहले भगिनी सम्बन्ध कायम गरी दक्षिण कोरियामा कामदार पठाउनु कानूनी र व्यवस्थापकीय रूपमा अनुपयुक्त रहेको भन्दै सरकारले लगायो रोक। निर्णयसँगै अब जनप्रतिनिधिहरूको कानून विपरीत कोरियामा मौसमी कामदार पठाउने धन्दा रोकिने। गत वैशाखमा रोजगारीका लागि विदेशी नेपाली श्रमिकको संख्या 10,500 घट्यो। श्रम स्वीकृति नवीकरण र नयाँ स्वीकृति लिएर जाने दुवै खालका श्रमिकको संख्या घट्यो। कतार, साउदी र युए जाने नेपालीको संख्या धेरै। चीनमा उच्च शिक्षा अध्ययनरत कोभिडका कारण फिर्ती हुन नपाएका नेपाली विद्यार्थीहरू चरणबद्ध रूपमा जान पाउने। पहिलो चरणमा 281 जना विद्यार्थीहरूलाई चीन लैजाने प्रक्रिया खुला। पुनः भिजा प्राप्तिका लागि अविलम्ब निवेदन गर्न समेत आग्रह। वैदेशिक रोजगार ठगी नियन्त्रण गर्न वैदेशिक रोजगार विभागद्वारा शीघ्र प्रत्युत्तर टोली गठन। अब वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत पत्र नलिई कुनै व्यक्ति वा संस्थाले ठगी गरेको पाइएमा तत्काल कानूनी कारबाही अघि बढाइने। वैदेशिक रोजगारीका लागि मलेसिया जाने श्रमिकको बायोमेट्रिक स्वास्थ्य परीक्षणमा देखिएको समस्या समाधान गर्न सरकारवाला सहमत। अबदेखि पूर्व श्रम स्वीकृतिका सबै प्रक्रिया पूरा गरेपछि मात्रै श्रमिकको बायोमेट्रिक स्वास्थ्य परीक्षण गरिने। वैदेशिक रोजगारीको नाममा शैक्षिक परामर्शका लागि खुलेका विभिन्न कन्सल्टेन्सीहरूद्वारा 1 महिनामै 5 करोड ठगी। हालसम्म इन्टरनेशनल एक्सपो एन्ड ट्राभल सर्भिसेस र जिनियस एजुकेसन एन्ड कन्सल्टेन्सीले 144 जनाबाट 4.5 करोड उठाएपछि मुद्दा दायर। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 नाकोतेमा झोलुङ्गे पुल बनेपछि अब मेलम्ची, घ्याङ, तेजा, तर्कदोल, कुसङपाल लगायत क्षेत्रका बासिन्दाले तुइनमा झुन्डिएर मेलम्ची खोला तर्नु नपर्ने। आवतजावत सहज भएपछि स्थानीय खुसी। सर्वोच्चको आदेश लत्याउँदै फेरि ढुङ्गा र चट्टानको उत्खनन तथा प्रशोधन गरी निर्यात गर्ने सरकारको योजना। बजेटमा महाभारत क्षेत्रमा खानी विभागले पहिचान गरेका स्थानबाट वातावरणीय मूल्याङ्कनका आधारमा उत्खनन तथा प्रशोधन गरी निर्यात गर्ने उल्लेख। भूगर्भ विभाग आफै अस्पष्ट। सुनको भाव आज तोलामा 900 रुपियाँले बढेर प्रति तोला 98,500 रुपियाँ निर्धारण। आज चाँदीको भाव पनि तोलामा 25 रुपियाँले बढेर 1,290 रुपियाँमा कारोबार। लगातार 5औं दिन आज शुक्रबार पनि शेयर बजार ओह्रालो लाग्यो। नेप्सी आज 33.76 अङ्कले घटेर 2078.76 बिन्दुमा झर्यो। आजै 1 अर्ब 30 करोड 73 लाखको शेयर खरिद बिक्री। आईसीसी अन्डर 19 विश्वकप एसिया छनौट खेलमा नेपालको विजय सुरुवात। आज बिहान मलेसियामा भएको खेलमा नेपालले कतारमाथि 79 रनको जित निकाल्यो। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याएको कतार 38 रनमै समेटियो। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिका र ओमानसँगको खेल अगाडि भएको पहिलो अभ्यास खेलमा नेपाल 4 विकेटले पराजित। नेपालले दोस्रो अभ्यास खेल शनिबार ह्युस्टन हुरिकेन्ससँग खेल्ने। रुस युक्रेन युद्धको आज 100 दिन पूरा। झण्डै 1,25,000 वर्ग किलोमिटर क्षेत्र मस्कोको हातमा पुगेको जेलेन्स्कीको दाबी। यतिखेर सेभेरोडोनेट्स्कमा लडाई तीव्र। युक्रेनमा अहिलेसम्म हजारौंको ज्यान जाँदा 68 लाखले देश नै छाडेर विस्थापित भए।
युक्रेनको 20% भूभाग रुसले कब्जा गरेको जेलेन्स्कीको दाबी। पोल्यान्डलाई बोझ हुन थाले युक्रेनी शरणार्थी। विश्व सुविधा भत्ता कटौती। तेस्रो विश्वयुद्ध सुरु भइसक्यो भनेर बुझ्ने बेला भएको रुसी अधिकारीको दाबी। बन्दुकका कारण हुने हिंसा रोक्न घातक खालका अस्त्र र उच्च क्षमताका म्यागजिनमाथि प्रतिबन्ध लगाउनु पर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हात हतियारलाई गैर कानूनी बनाउन नसके हतियार खरिद गर्ने उमेर 18 बाट 21 वर्ष पुर्याउनु पर्ने तर्क। तालिबान सत्तामा आएको झण्डै 10 महिनापछि भारतद्वारा पहिलो पटक तालिबान सरकारसँग औपचारिक भेटघाट। भारतले अहिलेसम्म अफगानिस्तानलाई 20,000 मेट्रिक टन गहुँ, 13 टन औषधि, 5 लाख कोभिड खोप तथा कपडा लगायतका सामग्री सहयोग। श्रीलङ्कामा आवश्यक औषधिहरू किन्न कोभिड सामाजिक सुरक्षा कोषको प्रयोग गर्न राष्ट्रपति गोटाबाया राजपाक्सेको निर्देशन। कोषमा रहेको अनुमानित 6 लाख अमेरिकी डलर प्रचलनमा ल्याई औषधि खरिदमा देखिएको अभावलाई सम्बोधन गर्न आग्रह। दक्षिण अफ्रिकाबाट सुरु भएको मंकी पक्स बेलायतसम्म फैलियो। बेलायतमा पछिल्लो समय मंकी पक्सका थप 71 जना संक्रमित भेटिए। भाइरस संक्रमित र उनीहरूको सम्पर्कमा रहेकालाई 21 दिनसम्म क्वारेन्टिनमा बस्न आग्रह। टर्कीको नाम परिवर्तन गरेर तुर्की राख्न गरेको अनुरोध संयुक्त राष्ट्र संघद्वारा स्वीकार। अन्तर्राष्ट्रिय क्षेत्रमा देशको प्रतिष्ठा बढाउने उद्देश्यका साथ हिज्जेमा नाम परिवर्तन भएकोमा तुर्कीका जनता खुसी। र फेसबुकको मातृ कम्पनी मेटाकी प्रमुख कार्य सञ्चालन अधिकृत सीओओ शेरिल स्यान्डबर्गले दिन पदबाट राजीनामा। अब जेभियर ओलिभनले नयाँ सीओओ को रूपमा जिम्मेवारी सम्हाल्ने। स्यान्डबर्ग कम्पनीको बोर्ड अफ डाइरेक्टर्सको सदस्य भने रहिरहने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।